हेलो गाइस वेलकम हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा भन्दा के भन्नु हैन ब्लग सानो ब्लगमा यहाँ चाहिँ हाम्रो पोलहरू चाहिँ पोलहरू हो के राख्ने ठाउँमा यहाँ आज चाहिँ सिजाङ हो नि त साथीहरू अनि त्यही भएर म चाहिँ सिजाङ जाँदैछु अनि यहाँ चाहिँ लास्टै घाम छ क्या घाम भएर अघि दिदीहरूले मेसेज गर्नुभएको रहेछ म चाहिँ सुति गएको थिएँ अनि सुतेर चाहिँ दिदी र साथीहरूले चाहिँ मेसेज आइरहेको म चाहिँ ढिलो उठेँ क्या साथीहरू किनभने यहाँ नेपालीहरूले यहाँ 10 बजे बिहान सुतेको थिएँ नि त रातभरि निद्रा लाग्दैन होइन त्यही भएर मैले यति बेला चाहिँ उठेर म सिजाङ जाँदैछु साथीहरू अब यसो के किन्नु पऱ्यो नि त होइन अनि एक्लै हो अब म खासै त्यस्तो केही त किन्दिनँ त्यही मुला काँक्राहरू चाहिँ किन्नुपर्ने छ अनि भिडियो बनाउँदै हिँडेको एक्लै कोरियनहरूले के भन्छ हो पनि मलाई थाहा छैन त्यो चाहिँ होइन तर अब हिँड्ने हो साथीहरू भ्लग बनाउँदै एक लास्ट भिडियो बनाउनु पनि साथी हो यो साथी अब यहाँदेखि सुरु हुन्छ हाम्रो चाहिँ क्या भ्लग यहाँदेखि चाहिँ सुरु भयो हाम्रो बजार यहाँ लसुनहरू छ अनि त्यहाँ भयो लसुन होइन यहाँदेखि सुरु हुन्छ यता चाहिँ भयो बिहाहरूको पसलहरू हुन्छ नि अब यता धरान नेपालहरूतिर चाहिँ बजाउँदै राख्छ नि अवस्थाहरू यता चाहिँ त्योहरू के छ के तपाईँहरूलाई म सबै देखाउने छु यता यहाँ चाहिँ उहरू पनि छ क्या यस्तो यो हतियारहरू पनि हुन्छ नि के काट्नेहरू फेरि यहाँ त थुप्रो छ यताहरू छ सुबाकहरू सबै छ सागुवा सुबाक यता सबै छ क्या साथीहरू म यता लाग्छु अब यसरी हो यताको यहाँको आजको चाहिँ यता चाहिँ हुन्छ नि बजार हटिया जस्तै हो क्या हाम्रो अब गाउँतिर चाहिँ शनिबारे लाग्छ अब धरानतिर सोमबारे लाग्छ भने जस्तै हो यताको चाहिँ साथीहरू यसरी म भिडियो गर्दै त जाँदैछु तर मलाई यहाँ के भन्छ त्यही भएर यता लुगाहरू पनि छ यसरी अब एक्लै हो नसरमा किन हिँड्ने हो अब त यसरी अलिक राम्रो चाहिँ भिडियो आएको छैन कि त्यही भएर यता सबै पाउँछ क्या माछाहरूदेखि लिएर के सबै पाउँछ हौ ओयु म चाहिँ काँक्रा किन्दैछु काँक्रालाई चाहिँ ओयु भन्छ यहाँ 5000 अरे नेपाली 500 क्या प्याक गरिदिनु हुँदैछ कामसाम्निदा यो पनि किने यो चाहिँ 2000 अरे 200मा किनेको है मैले चाहिँ यो चाहिँ फर्सी गट्टा हो क्या सब्जी खाने मलमा यो भन्नुभयो कस्तो अलिकति कन्फ्युज भयो क्या मैले त्यही भएर 20,000 भन्नुभएको हो कि 5,500 कति कस्तो कन्फ्युज भयो क्या साथीहरू अनि त्यही भएर भए पैसाले पुग्दैन भनेर मैले चाहिँ यहाँ 24,000 मात्र लिएर आएको थिएँ नि त कस्तो गाह्रो भयो क्या मलाई अलिकति म यो भाषाहरू अलिकति यो छैन नि त त्यही भएर मैले चाहिँ यस्तो फर्सी काँक्रा किने साह्रै गाह्रो भयो त मलाई त नै रहेछ इच्छा नै रहेछ इच्छन मुला पनि इच्छन नै रहेछ साथीहरू त्यही भएर म लिन्छु इच्छन मु यही रहेछ क्या साथीहरू 2000 नै 2000 मतलब यो 2000 इच्छन भनेको चाहिँ अलिकति कन्फ्युज भयो नि त त्यही भएर हेरौँ 감사합니다. 고마워요. चन्द्रमानमा चाहिँ अलिकति म कस्तो बिर्सिन्छु क्या साथी त्यही भएर अलिकति मलाई गाह्रो हुन्छ चन्द्रमानमा चाहिँ अनि कस्तो लास्टै गाह्रो हुन्छ नि त अब मैले के पो किन्न भनेर आएको थिएँ अलिकति मैले बिर्सिन्छु म साथीहरू किने काउली पनि किने कामचान भनेपछि 감사합니다
अब मैले भनेकोहरू किनिसकेँ। अब के किनौँतिर गएँ। यसो फलफुलहरू हेर्नु पऱ्यो भनेर हेरौँ फलफुलहरू छ कि छैन होइन। अलिकति एक्लै आएको भइरहेछ। म गर्छु त टमाटर रहेछ। मेमानमा 1000 अरे नेपाली 10,000 को यहाँको चाहिँ भनेर चाहिँ हो। 감사합니다. 감사합니다 चाहिँ भन्नु आउँछ मलाई पनि चलेर चाहिँ साथीहरू। मसँग पैसा सक्यो क्या अनि त्यही भएर मैले चाहिँ यो लिँदैछु टमाटर। त राम्रो छ क्या टमाटर। टमाटर चाहिँ 4000 छ ल। अब मैले चाहिँ यति नै किने। यो तपाईँको चाहिँ कति मिठो हुन्छ नि त गाइस। हेलो साथीहरू, फाइनली म चाहिँ फर्किसकेँ सिजाङदेखि सामान किनेर। अनि आज मैले के किनेँ त भन्दाखेरि मसँग चाहिँ कोरियन पैसा 24,000 मात्र थियो क्या। अनि तर जम्मा मैले 26,000 को सामान किनेँ। कार चलाएँ नि त त्यही भएर। अनि आज नेपालीहरू थुप्रो थियो क्या। आज शनिबार हो नि त। अनि आज उनीहरूको छुट्टी पनि होला सायद। अनि कस्तो धेरै देखेको थिएँ मैले नेपालीहरू। तर यताको अलिक हामीभन्दा अगाडि आउनेहरू भाउ खोज्छन् क्या, ठुलो पल्टिन्छन्। कस्तो सानो पो हिँड्छ त हेर त नेपालीहरू त। अब हामीभन्दा अगाडि आएको छन् भने त बोल्दैन नि त। म यस्तो बोल्ने मान्छे हुन्छु कि। तर म पनि के कम होइन, किन बोलाउने। मेरो पनि साथीहरू छ नि त। अनि म त बाल्दिनँ। अब म त 3 महिना भइसकेको छ खाइसकेको। अब म त बाल्दिनँ। अब म त 3 महिना भइसकेको छ खाइसकेको। अब त कोरिया खाइसक्यो। खारेबिटे खाइसकिसकेँ मैले पुरै साथीहरू। खारेबिटे खाइसकेको साथीहरू खारेबिटे खाइसकेको। तर मेरो सामान कस्तो धेरै गाह्रो भएर चुट्टिसकिसक्यो क्या। सामान चाहिँ छिट्टै नै गाह्रो भएर यति बेला दिनेश भएको भए यो सामान सबै बोकिदिन्छ। मेरो हालत हेर नै चुट्टै यस्तो हुँदैछ। बोकिरहेको छु चिजाको प्लास्टिक। मेरोदेखि चाहिँ नजिकै पनि हो नि त। मेरो रुमदेखि चाहिँ सिजाङ नजिकै हो क्या। यहाँ चाहिँ नि 5 दिनमा चाहिँ सिजाङ बजार लाग्छ। त्यही भएर मेरो चाहिँ अलिकति सकिएको थियो नि त फलफुलहरू होइन। अनि त्यही भएर अब ओयु भनेको चाहिँ काँक्रा हो। काँक्रा चाहिँ हामी डेली नै खान्छौँ नि त। त्यो पनि सकिरहेको थियो क्या। त्यही भएर किनेर ल्याएको। यहाँ चाहिँ यो चाहिँ नजिकै म बस्ने नजिकैको क्याफे हो क्या साथीहरू। यहाँ चाहिँ क्याफे देख्न सक्नुहुन्छ। अब म घर पुगिसकेँ साथीहरू। थ्याङ्क्स फर वाचिङ गाइज। बाई बाई।